श्लोक 17 अध्याय 2। आत्मारूपी परमाणुहरूका अनन्त कणहरू छन्, जसको आकार रौँठो टुप्पाको 10,000 भागको एक भाग जत्रो हुन्छ। अतः आत्माको व्यष्टि अंश भनेको एउटा आध्यात्मिक परमाणु हो, जो परमाणु भौतिक परमाणुभन्दा पनि सानो छ, र यस्ता परमाणुहरू असंख्य छन्। यो अति नै सानो आत्मारूपी झिल्को नै भौतिक शरीरको मूल आधार हो। कुनै सक्रिय औषधिको प्रभाव सम्पूर्ण शरीरमा फैली जस्तै यस किसिमको आध्यात्मिक परमाणु वा आत्मारूपी कणको प्रभाव पनि सारा शरीरभरि फैलिन्छ। आत्मकरणको यो विद्युत प्रवाह चेतनाको रूपमा सारा शरीरभरि अनुभव गर्न सकिन्छ। यही नै आत्माको अस्तित्वको प्रमाण हो। यो भौतिक शरीर चेतना शून्य भएका अवस्थामा मुर्दा हुन्छ भन्ने कुरा सामान्यभन्दा सामान्य मानिसले पनि जान्दछ। यो चेतनालाई कुनै पनि भौतिक उपायले शरीरमा फेरि फर्काएर ल्याउन सक्दैनन्। अतः यो चेतना तत्त्व कुनै भौतिक पदार्थको संयोजनबाट होइन, आत्मा भएका कारणले उपस्थित रहेको हो। मुण्डक उपनिषद्को 3.1.9 मा यो आणविक आत्माको अझ विवेचना गरिएको छ। आत्मा आकारमा परमाणु तुल्य छ, र यसलाई परिपूर्ण बुद्धिले मात्र जान्न वा देख्न सकिन्छ। यो अणु आत्मा 5 प्रकारका वायुहरू प्राण, अपान, व्यान र समान र उदानमा तैरिरहेको हुन्छ। यो हृदयभित्र विद्यमान छ, र शरीर धारण गरेको जीवात्मा सम्पूर्ण शरीरमा आफ्नो प्रभाव फैल्याएको छ। यी 5 प्रकारका वायुहरूको कल्मषबाट शुद्ध भएपछि मात्र आत्माको आध्यात्मिक प्रभाव पद्धति हुन्छ। विभिन्न किसिमका आसनहरूद्वारा पवित्र आत्मालाई घेरेर बसेका 5 प्रकारका वायुहरूमाथि नियन्त्रण गर्ने विधि नियमहरू हठयोगले सिकाउँछ। यो योग कुनै भौतिक लाभका लागि नभएर भौतिक वातावरणका बन्धनबाट सूक्ष्म आत्मालाई मुक्त पार्नका लागि हो। अतः अणु आत्माको अवस्थालाई सबै बौद्धिक साहित्यहरूले स्वीकार गरेका छन्, र स्वस्थ पुरुषहरूले व्यावहारिक अनुभवद्वारा यसको प्रत्यक्ष अनुभूति पनि गरेका छन्। केवल ज्ञानी मानिसले मात्र यो आणविक आत्मालाई सर्वव्यापी विष्णु तत्त्वका रूपमा सोच्न सक्दछन्। अणु आत्माको प्रभाव सम्पूर्ण शरीरभरि फैलिन सक्दछ। मुण्डक उपनिषद् अनुसार यो अणु आत्मा र हरेक जीवात्माका हृदयमा विद्यमान छ, र यो अणु आत्माको परिमाण भौतिक वैज्ञानिकहरूको मूल्याङ्कनको क्षमताभन्दा पर रहेको हुनाले तिनीहरूमध्ये केहीले आत्मा छँदै छैन पनि भन्छन्। यो व्यष्टि अणु आत्मा निस्सन्देह परमात्माका साथ हरेकका हृदयमा अवस्थित छ। त्यसैले शारीरिक गतिविधिका सबै शक्तिहरू शरीरको यही स्थानबाट उत्पन्न भइरहन्छन्। फुक्सोबाट अक्सिजन लिएर जाने र रक्तकणहरूले आत्माबाट शक्ति सञ्चय गर्दछ। आत्मा आफ्नो स्थितिबाट बाहिर निस्केपछि रक्त उत्पादन र विलयनको प्रक्रिया पनि स्वतः बन्द हुन्छ। औषधि विज्ञानले राता
रक्तकणहरूको महत्त्वलाई स्वीकार गर्दछ र तर शक्तिको स्रोत आत्मा हो भन्ने निश्चय गर्न सक्दैन। औषधि विज्ञानले शरीरका सम्पूर्ण शक्तिहरूको आधार हृदय नै हो भन्ने कुरा मान्दछ। पूर्ण आत्माका यस्ता अणु कणहरूको तुलना सूर्य किरणका अणु कणसँग गर्न सकिन्छ। सूर्य किरणमा असङ्ख्य प्रकाशवान कणहरू हुन्छन्। यसैगरी परमेश्वरका खण्ड अंशहरू उहाँकै किरणका अणु झिल्का हुन्, जसलाई पराशक्ति वा प्रभाव भनिन्छ। अतः कसैले बौद्धिक ज्ञान अथवा भौतिक विज्ञानलाई अनुसरण गरोस्, उसले शरीरमा आत्माको अस्तित्वलाई अस्वीकार गर्न सक्दैन। आत्माको यस विज्ञानको स्पष्ट व्याख्या स्वयं भगवानले भगवद् गीतामा गर्नुभएको छ। अविनाशी, अपरिमेय र शाश्वत जीवात्माको भौतिक शारीरिक नाशवान छ। त्यसैले हे भारतवंशी अर्जुन, तिमी युद्ध गर। भौतिक शरीर स्वभावैले नाशवान छ, यो तुरुन्तै पनि नाश हुन सक्दछ र 30 वर्षपछि पनि नाश हुन सक्छ र 100 वर्षपछि पनि नाश हुन सक्दछ। केवल समयको कुरा मात्र हो। यसलाई अनन्त कालसम्म बचाइ राख्न सम्भव छैन। तर आत्मा अत्यन्त सूक्ष्म भएकाले यसलाई मार्न सकिँदैन र यसलाई शत्रुहरूले देख्नसम्म पनि सक्दैनन्। पहिलेका श्लोकहरूमा भनिए जस्तै यो आत्मा कति सानो छ र कसैले यसलाई आयामहरूलाई कसरी नाप्ने हो भन्ने कुरा सोच्न पनि सक्दैन। एकातिर जीवात्मालाई कसैले मार्न पनि नसक्ने र अर्कातिर उसको भौतिक शरीरलाई स्थायी रूपमा वा समयको कुनै निश्चित अवधिसम्म सुरक्षित राख्न पनि नसकिने हुनाले दुवै दृष्टिकोणबाट यसका लागि चिन्ता गर्नुपर्ने कुनै कारण देखिँदैन। पूर्ण आत्माको सूक्ष्म कणलाई आफ्नो कर्मअनुसार भौतिक शरीरको आवश्यकता पर्दछ। त्यसैले जीवात्माले धार्मिक कर्तव्यको राम्रोसँग पालना गर्नु पर्दछ। वेदान्त सूत्रका जीवात्मालाई प्रकाशका रूपमा चिनाइएको छ, किनभने जीवात्मा उनै परम प्रकाशको सूक्ष्म अंश हो। जसरी सूर्यको प्रकाशले सारा ब्रह्माण्डको रक्षा गरिरहेको छ, त्यसैगरी आत्माको प्रकाशले यो भौतिक शरीरलाई बचाइरहेको छ। जब आत्मा यो भौतिक शरीरबाट बाहिर निस्कन्छ, तब शरीरसँग सड्न थाल्छ। त्यसैले भन्न सकिन्छ, आत्मा नै यो शरीरको रक्षक हो। शरीर स्वयंमा महत्त्वपूर्ण छैन। त्यसैले भौतिक शरीरको चिन्ताले गर्दा धर्मको बलिदान नहोस् भन्ने उद्देश्यले नै यहाँ अर्जुनलाई लडाईँ गर्ने उपदेश दिएको हो। जसले यो जीवात्मालाई मार्ने ठान्दछ, जसले यसलाई मर्नेवाला ठान्दछ, ती दुवै अज्ञानी हुन्। यो आत्मा न मर्दछ न मारिन्छ। कुनै शरीर धारण गर्ने जीवात्मा एउटा घातक हतियारबाट घाइते हुँदा उक्त शरीरभित्र रहेको जीवात्मा मरेको मानिँदैन। आत्मा साह्रै सानो छ, कुनै भौतिक हतियारले यसलाई मार्न सम्भव छैन। यो कुनै आगामी श्लोकहरूमा स्पष्ट हुनेछ। आफ्नै आध्यात्मिक स्वरूपका कारणले जीवात्मा मार्न नसकिने स्पष्ट हुनेछ। आफ्नै आध्यात्मिक स्वरूपका कारणले जीवात्मा मार्न नसकिने छ। जसलाई मरेको मानिन्छ र जसलाई मारिन्छ त्यो शरीर मात्र हो। यसको अर्थ शरीरलाई मार्न प्रोत्साहित गर्नु होइन। मा हिंस्यात् सर्वभूतानि, अर्थात् कुनै पनि जीवात्मालाई नमार
भन्ने वेदको उपदेश छ। जीवात्मा मार्न नसकिने छ भनेर पशुहरूको हिंसा गर्न प्रोत्साहन दिइएको पनि होइन। अनाधिकार कुनै पनि जीवको हत्या गर्नु निन्दनीय हो र यो काम राज्यको कानुन र भगवानको कानुनद्वारा पनि दण्डनीय छ। तर यहाँ अर्जुनलाई आफ्नो इच्छा अनुसार होइन, धर्म सिद्धान्तकै लागि लडाईँ गर्न लगाइएको छ। आत्माका लागि न कहिल्यै जन्म छ न मृत्यु। आत्मा कहिल्यै जन्मिएन, जन्मिँदैन र जन्मिने छैन र ऊ अजन्मा छ, नित्य छ, शाश्वत छ र पुरातन छ। शरीर मर्दा पनि ऊ मर्दैन। गुणका दृष्टिले परमात्माको अणु अंश परमात्माकै समान हुन्छ। ऊ शरीर जस्तै परिवर्तित हुँदैन। कहिलेकाहीँ आत्मालाई स्थायी वा कुटस्थ पनि भनिन्छ। शरीरमा छ प्रकारको रूपान्तरण वा परिवर्तन भइरहन्छ। सर्वप्रथम यो शरीर आमाका गर्भबाट जन्मिन्छ, केही समय शिशु अवस्थामा रहन्छ, अनि बढ्दछ र ठुलो हुन्छ, अनि केही प्रभाव देखाउन थाल्दछ, फेरि बिस्तारै क्षीण हुँदै जान्छ र अन्त्यमा नष्ट हुन्छ र विस्मृतिका गर्भमा विलिन हुन्छ। तर आत्मामा यस्तो परिवर्तन हुँदैन। आत्मा जन्मदैन, यसले भौतिक शरीर ग्रहण गर्दछ। अतः शरीर जन्मिन्छ तर आत्मा जन्मदा पनि जन्मदैन र मर्दा पनि मर्दैन। जसको जन्म हुन्छ त्यसको मृत्यु पनि हुन्छ। आत्मा अजन्म भएको हुनाले उसको भूत भविष्य वर्तमान पनि हुँदैन। आत्मा नित्य छ, शाश्वत हुन्छ र अनादि छ। आत्माले जन्म लिएको कुनै ऐतिहासिक प्रमाण छैन। शरीरको प्रभावमा आएर हामीले आत्माको जन्म मृत्युको इतिहास खोज्दछौँ। आत्मा शरीर जस्तै कहिल्यै बुढो हुँदैन। त्यसले तथाकथित बुढो मानिसले पनि स्वयंमा आफ्नो बाल्यकाल र यौवन अवस्थामा जस्तै अनुभूति गरिरहेको हुन्छ। शरीरको परिवर्तनले आत्मा कुनै प्रकारको प्रभाव पार्दैन। आत्मा रुख वा अन्य भौतिक वस्तु जस्तै क्षीण हुँदैन। आत्माको कुनै सह उत्पादन छैन। शरीरको सह उत्पादन मानिने छोराछोरी जस्ता कुरा पनि भिन्नै व्यष्टि आत्मा हुन् र शरीरकै कारणले तिनीहरू कुनै विशेष मानिसहरूका सन्तान जस्ता देखिन्छन्। आत्माको उपस्थितिका कारणले नै शरीरको विकास भएको हो। आत्माको न त कुनै हागाबिगा हुन्छ न त परिवर्तन नै। अतः आत्मा शरीरका छ किसिमका परिवर्तनबाट मुक्त छ। आत्मा शरीरका छ किसिमका परिवर्तनबाट मुक्त छ। कठोपनिषद्को 1.2.18 मा पनि हामी यस्तै आशय भएको एउटा श्लोक प्राप्त गर्दछौँ, जुन यस प्रकार छ। यस श्लोकको अर्थ र तात्पर्य पनि गीताकै श्लोकको जस्तो छ, तर यो श्लोकमा एउटा विवस्चित भन्ने विशिष्ट शब्दले प्रयोग भएको छ, जसको अर्थ हुन्छ विद्वान वा विज्ञानमय आत्मा ज्ञान वा चेतनाले सधैँ परिपूर्ण रहन्छ। अतः चेतना नै आत्माको लक्षण हो। यदि कसैले हृदयमा रहेको आत्मालाई प्राप्त गर्न नसके पनि उसले चेतनाको उपस्थिति भएका कारणले त्यहाँ आत्माको उपस्थिति पनि छ भन्ने बुझ्दछ। कहिलेकाहीँ हामीले बादलले ढाकिनाले वा अन्य कुनै कारणले आकाशमा सूर्यको बिम्बलाई देख्दैनौँ, तैपनि सूर्यको प्रकाश त्यहाँ रहिरहन्छ। यसैबाट हामीलाई यो दिनको समय हो भन्ने
विश्वास हुन्छ। बिहान आकाशमा अलिकति मात्र भए पनि सूर्यको प्रकाश देखिँदा आकाशमा सूर्य छ भन्ने कुरा हामीले थाहा पाउँछौँ। यसै गरी मानिसको शरीर होस् वा पशुको शरीर, यदि त्यसमा अलिकति पनि चेतना भए त्यहाँ आत्माको पनि उपस्थिति छ भन्ने हामी बुझ्दछौँ। यति हुँदाहुँदै पनि जीवात्माको चेतना परमात्माको चेतनाभन्दा भिन्न छ। परमात्माको चेतना सर्वोच्च छ। त्यो परम चेतना भूत भविष्य र वर्तमानका सम्पूर्ण ज्ञानको परिपूर्ण छ। तर जीवात्माको व्यष्टि चेतना विस्मरणशील वा बिर्सने छ। आफ्नो सही स्वभावलाई बिर्सन पुगेको जीवात्माले फेरि भगवान श्रीकृष्णको परम ज्ञानबाट शिक्षा पाएर आफ्नो स्वरूपको बोध गर्दछ। तर श्रीकृष्ण जीवात्मा जस्तो विस्मरणशील हुनुहुन्छ। यदि उहाँ त्यस्तो हुनुभएको भए उहाँले दिनुभएको भागवत गीताको उपदेश पनि अर्थहीन हुने थियो। आत्मा दुई प्रकारका छन्, सूक्ष्म अणु आत्मा र परमात्मा वा विभु आत्मा। यो कुराको पुष्टि कठोपनिषद 1.2.20 मा यसरी गरिएको छ। अणु आत्मा र परमात्मा दुवै त्यही शरीररूपी वृक्षमा जीवात्माका दृश्य हृदयमा विद्यमान छन्। समस्त इच्छाहरूबाट र शोकबाट पनि मुक्त भएको मानिसले मात्र भगवानको कृपा पाएर आत्माको महिमालाई बुझ्न सक्दछ। भगवान श्रीकृष्ण परमात्माका पनि उद्गम स्रोत हुनुहुन्छ। यो कुरा आगामी अध्ययनहरूमा स्पष्ट पारिनेछ। अर्जुन आफ्नो वास्तविक स्वरूपलाई नै बिर्सिएका एउटा अणु आत्मा हुन्। त्यसैले उनलाई भगवान श्रीकृष्णद्वारा यहाँ उनका प्रामाणिक प्रतिनिधि गुरुद्वारा प्रबुद्धि सुल्याउनु पर्ने आवश्यकता छ। हे पार्थ, जसले यो आत्मा अविनाशी छ, नित्य छ, अजन्मा छ र अव्यय छ भन्ने जान्दछ, त्यसले कसरी कसैलाई मार्ला वा मार्न लगाउन सक्ला। अवस्थित भएको मानिसले कुन वस्तुलाई कहाँ कसरी प्रयोग गर्नुपर्दछ भन्ने कुरा राम्ररी बुझेको हुन्छ। हिंसाको पनि आफ्नो उपयोगिता छ र त्यो हिंसाको उपयोग कसरी गर्ने हो भन्ने कुरा पनि ज्ञानीले जानेको हुन्छ। अर्काको हत्या गर्ने व्यक्तिलाई न्याय संहिताले मृत्युदण्डको सजाय दिन्छ, तर दण्ड सुनाउने न्यायाधीशलाई दोषी मान्न सकिँदैन, किनभने उसले कानुन अनुसार नै अर्को व्यक्तिलाई मार्ने आदेश दिएको हुन्छ। मानव जातिकै न्याय संहिता मानिने मनुष्य तीमा हत्यारालाई मृत्युदण्ड दिने व्यवस्थाको समर्थन गरिएको छ। यस्तो गर्नाले उक्त हत्याराले आगामी जन्ममा आफ्नो पाप कर्मको फल भोग्नु पर्दैन। अतः हत्यारालाई फाँसी दिने राजदण्डलाई एक किसिमले लाभदायक नै भन्न सकिन्छ। यसै गरी भगवान श्रीकृष्णले पनि अर्जुनलाई युद्ध गर्ने आदेश दिनुहुन्छ। यसबाट के बुझ्नु पर्दछ भने यो हिंसा परम न्यायका लागि हो। त्यसैले अर्जुनले उहाँको आदेश पालना गर्नै पर्दछ, किनभने भगवान श्रीकृष्णका लागि गरिएको युद्धमा हिंसा हुने कुनै कुरै छैन। त्यसमा पनि मानिस वा आत्मालाई मार्न कहाँ सकिन्छ र? अतः न्याय गर्नका लागि त्यस किसिमको तथाकथित हिंसा गर्ने अनुमति शास्त्रले दिन्छ। शल्यक्रिया अपरेसन गर्नुको तात्पर्य रोगीलाई मार्नु वा दुःख दिनु
नभएर उसलाई निको पार्नु हो। अतः भगवान श्रीकृष्णको